भन्नु न भन्नु ठिक छ, केही छैन, भन्नु के भन्न लाग्नु भएको थियो? अब शिक्षा भने कस्तो दिने? अब तपाईँले 1% बढायो भन्नुहुन्छ, त्यो पनि अधुरो शिक्षा भयो। 1% के बढायो सर? त्यही सिआरआर के? त्यो मार्केट बढे राम्रो आफूलाई, होइन कति पर्सेन्टले बढे, होइन कति पर्सेन्टले घटे नराम्रो। म त्यो होइन, म त्यो मान्छे होइन। मैले भनेको कुनले यति दिन्छ डिभिडेन्ड, हिस्ट्री बताइदिनु होइन, अनि बोल्दाखेरि आफ्नो स्क्रिप्टको कुरा नगर्नु कहिले पनि, होइन तपाईँले कुन स्क्रिप्ट किनेछ त्यो कुरै नगर्नु। सर आज सर्किट हानेको 10-12 कम्पनीमा कति छन् त्यहाँ डिभिडेन्ड हिस्ट्री भएका कम्पनी, एकचोटि त्यो पनि भनिदिनु सर तपाईँलाई मैले भनिदिन्छु त, म भनेको फेयर मान्छे हो भाइ, त्यही भएर म चाहिँ जहिले पनि, ए भाइ तिम्रो भन्दा मेरो पोर्टफोलियो 20 गुणा बढी छ न। होला। थाहा छ, त्यो त मलाई थाहा छ, त्यो त मलाई थाहा छ कि त हजुरको बेसिन्छ। सरको दुःख चाहिँ आफ्नो पोर्टफोलियो बढेन भनेर। हेलो हजुर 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 विक्रम सर सर, भन्नुहोस्। सर मैले एउटा क्वेसन राखेँ यहाँ हाम्रो, गुड इभिनिङ सबैलाई। यहाँ धेरै अग्रज इन्भेस्टरहरू हुनुहुन्छ, त्यही भएर मैले एउटा सानो मेरो तर्फबाट एउटा प्रश्न के राखेँ भने, यो शिक्षा प्रदान गर्ने कुरा अघि सरले राखिराख्नु भयो, त्यसमा त्यही सम्बन्धी एउटा, हामी यहाँ धेरै नयाँ लगानीकर्ताहरू छौँ जो भर्खर भर्खर लगानी गर्न स्टार्ट गरेका छौँ मार्केटमा, होइन त्यसलाई लिएर मैले यहाँ पोर्टफोलियो म्यानेजमेन्ट सम्बन्धी एउटा, हाम्रो धेरै पुरानो इन्भेस्टर हुनुहुन्छ, कसैले पनि आन्सर गर्दा हुन्छ। यो मैले के राखेँ भने, सरहरूले जसरी जस्तो पोर्टफोलियो म्यानेज गर्दा आफ्नो लङ टर्म इन्भेस्टमेन्ट अथवा तपाईँको डिभिडेन्ड दिने सेक्युरिटिज, आई मिन लङ टर्मको लागि जुन हामीले होल्ड गर्छौँ 2 to 3 years or more, होइन त्यस्तो खालको तपाईँको सेफ स्टक्सहरू, मतलब मैले सेफ भन्नाले तपाईँको त्यत्रो त्यो भोलाटिलिटी कम हुने, होइन त्यस्तो खालको स्टकहरू सरहरूले आफ्नो पोर्टफोलियोमा कति पर्सेन्ट, मतलब वेटेड गरे सरले अब आफ्नो पोर्टफोलियोमा राखेको स्टकहरू वेटेड गर्नुहुन्छ होला, वेटेड गर्दाखेरि त्यस्तो स्टक्सहरू कति पर्सेन्ट राख्नुहुन्छ, र भोलाटाइल स्टक्स जुन चाहिँ हामी हेजिङ गर्छौँ अथवा ट्रेडिङ भन्छन् नेपालमा, जुन चाहिँ हेजिङ गर्ने युज गरिन्छ, जस्तो हाम्रो हाइड्रो सेक्टर भयो, यो हाम्रो डेभलपमेन्ट ब्याङ्क, अनि तपाईँको अहिले त ट्रेडिङ स्टकहरू पनि आउँदो रहेछ हेजिङमा, अनि हाम्रो यो फाइनेन्सियल सेक्टरको स्टक्सहरू छ, यस्तो सेक्टरहरू चाहिँ सरहरूले कति पर्सेन्ट राख्नुहुन्छ, अनि त्यो गर्दाखेरि सरहरूले आफ्नो रिटर्न चाहिँ एभ्री इयर क्यालकुलेट गर्नुहुन्छ कि हुँदैन? जस्तो कसैले 25% निकालिराख्नु भएको होला रिटर्न, होइन मार्केट बढिराखेको बेलामा, कसैले अब 20%, कसैले लसमा होला, कसैको ठिक कमै होला। मैले त्यो चाहिँ के बुझ्नलाई के हो भने, सरहरूले कसरी आफ्नो पोर्टफोलियो म्यानेज गर्नुहुन्छ राम्रो रिटर्नको लागि, त्यो चाहिँ मैले यहाँ प्रश्न हाम्रो पुरानो इन्भेस्टर सरहरू कोही हुनुहुन्छ भने उहाँहरूको लागि राखेँ। थ्याङ्क यू। ल यसमा यसमा मलाई अलिक घुमन्तले खोलेको, घुमन्तले दिन्छ सर। यसमा मलाई अलिक इन्ट्रेस्टिङ लाग्यो क्वेसन, होइन अब यसमा चाहिँ कस्तो भने, एटलिस्ट मेरो केसमा भन्छु, देयर इज नथिङ थम रुल हुँदैन यसमा, कति पर्सेन्ट यो लङ टर्म इन्भेस्टमेन्ट, कति म बोलिदिन्छु भाइलाई, भाइको लागि म यसरी बोलिदिन्छु। पक्नुहोस् न एकछिन लक्ष प्रधान, मैले अनि यसमा चाहिँ देयर इज नो थम रुल, 80% म यो लङ टर्ममा राख्छु, 80% म यो ट्रेडिङमा राख्छु भने देयर इज नो थम रुल, कतै पनि छैन संसारमा, कतै पनि हुँदैन। मानिलिउँ तपाईँले कुनै खालि केसम्म हुन्छ भने, कुनै बेला तपाईँले चाहिँ अलिकति डिभिडेन्ड बेस फन्डामेन्टली स्ट्रङ कम्पनीहरू किन्नुहुन्छ, तर त्यो पनि मानिलिउँ तपाईँको 50% बढ्यो, 100% बढ्यो भने एटलिस्ट मैले चाहिँ बेच्छु त्यो धेरै, आई डोन्ट निड टु किप एनी स्टक फर एभर इन माई लाइफ। त्यो 50% 100% बढ्यो भने म त्यो बेचिदिइहाल्छु, र अवस्था हेरेर कहिले कस्तो हुन्छ भने, कहिले कहिले हामी चाहिँ लगभग लगभग चाहिँ धेरै पर्सेन्टेज धेरै चाहिँ हामी ट्रेडिङ स्क्रिप्टमा लागेका हुन्छौँ, कहिले कहिले चाहिँ हामी ट्रेडिङ प्लस इन्भेस्टमेन्ट पर्पजले दुइटै स्पेकुलेटिभ कम्पोनेन्ट पनि होस्, यसमा यसमा चाहिँ फन्डामेन्टल कम्पोनेन्ट पनि होस् भनेर कहिले कहिले त्यसमा धेरै पैसा परेको हुन्छ।
अनि कहिले कहिले चाहिँ कस्तो अवस्था पर्छ भने होइन यो त ट्रेडिङ अब अवस्था छैन अब यो अब उनी हो अब यसमा चाहिँ नाउ आई निड टु टेक कुसन मलाई कुसन चाहिन्छ भनेर मैले चाहिँ एटलिस्ट डिभिडेन्ड चाहिँ अब बढ्यो भने ठिकै छ इट्स वेल एन्ड गुड बढेन भने चाहिँ यसको डिभिडेन्ड आउँछ भनेर मैले चाहिँ त्यसरी गर्छु अब त्यो भएर मैले कहिले पनि यसरी मेरो यति पर्सेन्ट यति भने देयर इज नो थम रुल अब छ भने तपाईँहरूले भन्नुहोस् मैले चाहिँ त्यस्तो कहिले नै गर्दैन मेरो जस्तो सुकै स्टक जुन सुकै स्टक पनि 100% बढ्यो भने म बेच्दिन्छु मलाई किनेर राख्नु परेको छ त्यो फेरि किने भयो पाइहालिन्छ नपाइने होइन फेरि किने पाइहालिन्छ अब त्यो बढ्ने चाहिँ कस्तो हुन्छ भने फेरि यो बढ्ने बेलामा चाहिँ अब लगभग सबै स्टकहरू बढ्छ तर घट्ने बेलामा चाहिँ कुनै स्टक धेरै घट्छ कुनै स्टक कम घट्छ हो त्यो चिजहरू चाहिँ हामीले आफैले स्टकहरू एसेस गर्ने हो आफैले यसो हेऱ्यो त्यसको ऊहरू हेर्दा एसेस गर्ने हो तर यसमा यति रिटर्न आयो भन्ने हिसाब किताब चाहिँ इन्डिभिजुअल स्टक हिसाब किताब मैले चाहिँ 50% 100% नाफा भयो भने जुन स्टक नै बेच्दिन्छु सिधा कुरा प्रष्ट विचार ल मैले यति भने अहिलेलाई अरू साथीहरूले थपथप गर्नुहोस् न यसैमा ल ल मेरो पालि अब 3 वर्ष अगाडि मेरो 100% इन्भेस्टमेन्ट थियो 73 को बुलमा फसिहाल्यो फसेपछि सबै इन्भेस्टमेन्ट भयो पोर्टफोलियो पनि घट्यो आधी पोर्टफोलियो भाउ घट्यो आधी पोर्टफोलियो खारा सिद्धियो सबै इन्भेस्टमेन्ट थियो 100% इन्भेस्टमेन्ट भएको थियो 3 वर्ष अगाडि त्यसपछि कोरोना काल सुरु भयो हे बजार एकदमसँग रन्किएर चढेपछि अनि हेर त्यो इन्भेस्टमेन्ट 20% थियो भने 20-30% इन्भेस्टमेन्ट भयो बाँकी पैसा खोजखाज थपथाप गर्दाखेरि 60-70% चाहिँ ट्रेड गर्ने अब पोर्टफोलियो ट्रेडिङ स्क्रिप्टहरूले 60-70% ओगटे पोर 3200 नेप्से हुँदाखेरि 2500 3000 3200 हुँदाखेरि अनि इन्भेस्टमेन्ट चाहिँ 30%तिर आयो 60-70% चाहिँ ट्रेड गर्ने स्क्रिप्टहरूले भरिएका थिए अब पोर अब ट्याक्टो गरियो इन्भेस्टमेन्ट गर्ने स्क्रिप्टहरू बाँकी रहे अब 70-80% पोर्टफोलियो बेचियो अब 20-30% चाहिँ इन्भेस्टमेन्टमा झरे पहिला 100% थिए पछि 30%मा झरे पछि त्यो बेचियो बेच्दाखेरि अनि फेरि 60-70% अब बजार करेक्सन हुँदाखेरि इन्भेस्टमेन्ट स्क्रिप्टको पोर्सन चाहिँ कति भयो त अब 60-70% चाहिँ इन्भेस्टमेन्ट स्टकहरू बसे पोर्टफोलियोमा जम्मै अब अहिले फेरि अब बजारमा मुभ देखिया छ अब त्यो इन्भेस्टमेन्ट स्क्रिप्ट छँदैछन् तिनीहरूको पोर्सन के हुन्छ अब 50 गइसके अब बजार बढ्दै गयो भनेदेखि मुभ देखियो बजार बढ्ने नै देखियो भनेदेखि तिनीहरूको पोर्सन घट्दै जान्छ इन्भेस्टमेन्टको पोर्सन घट्दै जान्छ ट्रेडिङ स्क्रिप्टहरू बढ्दै जान्छन् पोर्टफोलियोमा फेरि कहाँ पुगेपछि सल्क्यो त्यो यति नै हुन्छन् भनेर फिक्स हुँदैन सर कहिले 100% पुग्छन् कहिले 20%तिर 25%तिर झर्छन् इन्भेस्टमेन्ट स्क्रिप्टहरू अब बजारको मुभ हेरेर बजारको कन्डिसन हेरेर त्यो स्ट्राटेजीहरू चेन्ज हुन्छ सर त्यसलाई ठ्याक्कै यही भनेर घुमन्ती सर अघि मैले बोल्नु भएको थिएन है बिजी भएर अलि कसले क्वेसन उठाउनु भएको थियो त्यसको बारेमा अलिकति म बताइदिउँ मेरो आफ्नो तरिकाले बताउनु न सर बताउनु त्यही त हो नि बताउनु त ल जहाँ जुन सरले क्वेसन सोध्नु भयो म चाहिँ यो तरिकाले हजुरलाई भन्छु है आज ट्रेडर है एउटा कपडा व्यापारीले अथवा जुनैसुकै व्यापारीले उद्योगीले चाहिँ के त भन्दाखेरि डिमान्ड एन्ड सप्लाई हेर्छ कि यसमा पनि डिमान्ड एन्ड सप्लाई हेर्ने हो र डिमान्ड एन्ड सप्लाई भनेको 365 दिनमा 12 महिना होइन र त्यो 12 महिनामा अब नेपाल जस्तो अब इन्डिया जस्तो ठाउँमा जतासुकै पनि सिजन सिजन हुन्छ कि यदि म कपडा व्यापारी छु भने होइन मैले दसैँमा सिजन आइरहेको छु भने त्यो बेला कुन माल बिक्छ म त्यो चाहिँ लिएर आउँछु तिहारमा बिक्ने माल ल्याउँदिनँ होइन अनि अर्को चाहिँ तपाईँको के त भन्दा तिजमा बिक्ने माल ल्याउँदिनँ अब तिज आउँदैछ तिजकोमा बिक्ने मालहरू धेरै स्टक गर्छु मेरो पोर्टफोलियो त्यसरी म्यानेजमेन्ट गर्छु होइन अब म दसैँलाई पनि अहिले ल्याएर राख्छु तिहारलाई पनि अहिले ल्याएर राख्छु त्यसरी राख्दिनँ होइन किनभने त्यो आफ्नो पैसा ब्लक हुन्छ किनभने रोटेसन गर्न पाउँदैन सो अब तिज आइरहेको छ भने तिजको सामान भर्छु म
दसैँ र तिहारको सामान भर्दिनँ, न्यु इयरको भर्दिनँ, होइन त्यसरी दसैँ आयो दसैँको सामान भर्छु, त्यसरी तिहार आयो तिहारको सामान, यसरी चाहिँ के त भन्दाखेरि माग हुने के हो बजारमा, के खोज्छ मान्छेले हो त्यो त्यो चाहिँ माल चाहिँ मैले के गर्छु कलेक्सन गर्छु, मैले स्टक बढाउँछु हो, त्यो डिमान्ड हुन्छ। र अर्को कुरा डिमान्ड एन्ड सप्लाई मात्र होइन अनि रिटर्न्स पनि हेर्छौँ अनि कति फास्ट सेलिङ हुन्छ होइन त्यो चिज पनि हेर्छौँ। यसरी चाहिँ हाम्रो पनि स्टकको पोर्टफोलियो हामीले मिलाउनुपर्छ र स्टकको पोर्टफोलियो हामीले म्यानेजमेन्ट गर्दै गर्दाखेरि यो म्यानेजमेन्ट भनेको पोर्टफोलियो म्यानेजमेन्ट भनेको स्क्रिप्टको स्टकको मात्र होइन सेयर मार्केट पनि होइन, हामीले लोनको पोर्टफोलियो, हामीले अब रियल इस्टेटको पोर्टफोलियो होला, आफ्नो सम्पत्ति एसेटलाई होइन, गोल्ड होला, इन्सुरेन्स होला, बिजनेसमा कति गर्ने, क्यासमा कति गर्ने होइन, यो सारा चिजहरूको चाहिँ पोर्टफोलियो हामीले मिलाउनुपर्छ। र मेन कुरो डिमान्ड एन्ड सप्लाई रिटर्न र फास्ट रोटेसन साइकल कसरी त्यो मुभ गर्न सकिन्छ त्यो बेसिसमा हामीले गर्नुपर्छ। सधैँ यो गर्ने पाँच वर्ष राख्ने, पाँच वर्ष दुई वर्ष एक वर्ष पनि कुनै कम्पनी चेट हुनसक्छ, त्यसको हाल खबर बुझिरहनु पर्यो। सरलाई मैले यहाँ एउटा रोकेँ अलिकति त्यसमा त्यो यही कुरा गर्दाखेरि, मैले सरलाई क्वेसन चाहिँ यसरी राखेको थिइनँ, मैले के भनेको थिएँ भने तपाईँले जस्तो कुनै पनि पोर्टफोलियो म्यानेज गर्दाखेरि तपाईँले रिस्क एन्ड रिटर्न हेर्नुहुन्छ, रिस्क एन्ड रिटर्न पनि तपाईँले स्ट्यान्डर्ड डेभिएसन अनुसार हेर्नुहुन्छ, जस्तो प्लट तपाईँले कुनै पनि कम्पनीको रिस्क कति छ र त्यसको रिटर्न कति छ त्यसलाई प्लट गर्नुभयो भने ग्राफमा तपाईँको रिस्क कहाँ पर्छ रिटर्न कहाँ पर्छ होइन, अब त्योभन्दा यस्तो हुन्छ कम्पनीहरू पनि कस्तो हुन्छ भने कुनैले लो रिस्क हाई रिटर्न देला, कसले हाई रिस्क हाई रिटर्न देला, कसले लो रिस्क लो रिटर्न देला होइन, त्यसरी ग्राफमा प्लटिङ गर्दाखेरि स्ट्यान्डर्ड डेभिएसन हेरिन्छ कम्पनीको। मैले त्यो तपाईँको बाहिर लगानी गर्दाखेरि यसरी हेरेको थिएँ, मैले नेपालीको सन्दर्भमा सोधिरहेको थिएँ तपाईँलाई, जस्तो बाहिर पनि हेज फन्डहरूले तपाईँको म्युचुअल फन्डहरूले लगानी गर्दाखेरि उनीहरूले हरेक कम्पनीको तपाईँको ग्राफ प्लट गर्छ, ग्राफ प्लट गरेर तपाईँको लगानी गर्दाखेरि हामीले ट्रेडिङ अब 2-10% 5% खाने कुरा होइन यहाँनिर, मैले ट्रेड तपाईँलाई यहाँनिर लगानी गर्दाखेरि कस्तो कम्पनीको कुरा गरेर भने लङ टर्म होल्ड भनेको तपाईँले एकदम त्यसको लागि मिनिमम प्राइस अथवा लो रिस्कको प्राइसमा किनेर 5-6 वर्ष रिटर्न गर्दाखेरि आखिर तपाईँको संसारको राम्रो राम्रो ठुल्ठुलो लगानीकर्ताले पनि गर्ने त्यही हो, वारेन बफेट हेर्नुहोस्, अरू तपाईँको जसले पनि लामो होल्ड गर्छ रेड एलियो हेर्नुहोस्, उनीहरूले कस्तो गर्छ भने तपाईँको कुनै पनि कम्पनी किनेर त्यसलाई डिभिडेन्डको आधारमा आज भोलि तपाईँले 50% प्रफिट आएर बेच्नुभयो भने तपाईँले सायद प्रफिट गुमाइ पनि राख्न सक्नुहुन्छ मेरो मैले जहाँसम्म लाग्छ, किनभने यदि रिटर्न त्यसले तपाईँलाई डिभिडेन्डको रूपमा 5-6 वर्ष रिटर्न त्यही हिसाबले दियो भने त्यसमा अब तपाईँले सस्तोमा किन्नु भएको छ भने त्यसमा तपाईँको तपाईँको जुन लगानी छ अथवा जुन तपाईँले उ गर्नुभयो त्यो मेनी टाइम्स मेबी 10 टाइम्स 20 टाइम्स पनि रिटर्न दिन सक्छ त्यसले होइन। अनि मैले त्यही सन्दर्भमा तपाईँले जस्तो ट्रेडिङ स्टक किनिराख्नु भएको छ जसमा तपाईँले 20% 30% अब कम रिस्कमा होइन लो रिस्कमा तपाईँको सर्ट टर्मको लागि अथवा मिडियम टर्मको लागि लगानी गर्नुहुन्छ भने त्यसमा चाहिँ कसरी लगानी गर्छ नेपालमा होइन हामी कसरी गर्दाखेरि अब पुरानो इन्भेस्टरहरूले कसरी उहाँहरूले रिस्क र रिटर्न हेर्छ कि हेर्दैन त्यसमा पनि होइन त्यो भन्ने सोधेको मैले, यो तपाईँलाई सर्ट टर्मको लागि सोधेको होइन, यो भोलि नै तपाईँले 50% रिटर्न ल्याउनु भयो त्यो 50% भनेको ठुलो कुरा होइन रिटर्न, द्याट्स नट अ गुड रिटर्न वेयर इज आई थिङ्क होइन, तपाईँले किनभने लगानी गर्दाखेरि तपाईँले लङ टाइमको लागि पनि सोच्नु पनि हुन्छ होला, मैले त्यो आधारमा सोधेको थिएँ सर, मैले तपाईँलाई यो त्यसरी सोधेको थिइनँ सर। यस्तो छ अब यस्तो छ नेपालमा अब विकसित भएको छैन हाम्रो सेयर मार्केट, विदेश जस्तो छैन सर, वान वे छ, अब सो त्यो अब हामीले त्यहाँ हेजिङ गरेर पाउँछ होला, लेन्डिङ गरेर पाउँछ, हाम्रो यहाँ भइसकेको छैन। यो चाहिँ तपाईँको इन्भेस्टमेन्ट लङ टर्म भनेर भन्नुभयो नि तपाईँले, 2-3 वर्षलाई गर्दा कुन हुन्छ भनेर सोध्नुभयो नि, त्यसको एक्ज्याक्ट एन्सर चाहिँ हामी कहाँ छैन कि सर, त्यो हामी त्यो कुनै चिजलाई हामी त्यो त्यसलाई चाहिँ हामी लङ टर्म पनि गर्छौँ, त्यही पऱ्यो भने इन्भेस्टिङ सेक्टरमा जान्छ, त्यो इन्भेस्टिङमा जान्छ, त्यही कुरा ट्रेडिङमा जान्छ कि सर, अनि त्यो हाम्रै कुनै स्टकहरू हामीसँग भएको कुराहरू कहिले हामी त्यसलाई ट्रेडिङ गर्छौँ, कहिले हामी त्यसलाई इन्भेस्टिङ गर्नेछौँ, सिचुएसन अनुसार के डिमान्ड एन्ड सप्लाई र रिटर्न्स, मैले सर्टमा भन्न खोजेँ त्यो, मैले एक्जाम्पल दिएको मात्रै सर, अब तपाईँ क्रिप्टो सिप्टोतिर काम गर्नु होला, बाहिर गर्नु होला है, अन्यथा नन्यू होला सर,
मैले क्रिप्टो म क्रिप्टोको काम गर्दिनँ होइन सरी मैले चाहिँ के भने तपाईँको म बाहिर पढ्दाखेरि मैले त्यहाँनिर तपाईँको थोरै समय बाहिर त्यो हेज फन्डमा काम गर्न पाएको थिएँ होइन त्यहाँनिर हेर्दाखेरि उनीहरूले चाहिँ त्यसरी तपाईँको ह्यान्डसम रिटर्न निकाल्नको लागि किनभने उहाँ त तपाईँको यस्तो हुन्छ आफ्नो पैसा हुँदैन तपाईँको द्याट्स द योर क्लाइन्ट मनी होइन तपाईँले क्लाइन्ट मनीसँग क्लाइन्टलाई चार्ज गरिराख्नु भएको छ यदि म्युट भने तपाईँले उहाँ उनीहरू मतलब क्लाइन्टलाई सकेसम्म तपाईँले धेरै रिटर्न दिन सक्नुहुन्छ अब 20 इयरली रिटर्न उनीहरूले क्यालकुलेट गर्छ होइन तपाईँको इयरली कति रिटर्न निकालिरहेको छ अब त्यो हिसाबले उनीहरूले गर्छ मैले चाहिँ हामी कसरी गर्छौँ भन्नेको एउटा तपाईँको यहाँनिर पुरानो इन्भेस्टरहरू हुन्छ त्यही भएर उहाँहरूलाई सोधिरहेको थिएँ थ्याङ्क यू त्यही त सर हामी पनि पुरानै हो हामीले पनि त्यसरी भन्यौँ सर हामीले कसरी गर्छ त्यसरी एन्सर दिएको सर आशा गरौँ हाम्रो हमाल सरले अब बाहिरतिर युएस अमेरिका जापानतिरको इन्डियातिरको चाँडैभन्दा चाँडै सबै फिचर्सहरू भएको फेसिलिटी भएको स्टक मार्केट होइन अप्सन अब इन्टरडे सबै आओस् यही कामना गर्छु सर अनि त्यसपछि मिल्ला सर हजुरले खोज्नु भएको कुराहरू थ्याङ्क यू हेलो एभ्रीवन मैले यहाँ तिनजनाको कुरा सुने होइन अहिले भर्खरै भनेको सरको नाम चाहिँ मैले हेर्न पाएन तर दुईजना एकजना प्रकाश सर एकजना लक्ष्मी सरको चाहिँ म आवाजबाटै चिन्छु उहाँहरूलाई धेरै बोल्ने भएको कारणले गर्दाखेरि मलाई कस्तो लाग्यो भने लक्ष्मी सर चाहिँ ए लक्ष्मी सर यता प्रकाश सरबाट पहिले प्रकाश सर चाहिँ थोरै पैसामा इन्जोय गर्नुहुँदो रहेछ उहाँले त्यो लङ टर्म भने उहाँले राख्नुहुँदो रहेछ उहाँको प्रश्न भयो लक्ष्मी सर भनेको बाध्यता भयो बिहारिसमा गयो भने तपाईँको लङ टर्म बस्ने अब पुलिस भयो भने बेच्ने उहाँको पनि त्यही नै त्यो बुझ्यो होइन अनि अहिलेको सरलेको चाहिँ एक्जाम्पल चाहिँ मिलेन किन मिलेन भन्दाखेरि त्यसलाई चाहिँ त्यो लुगा व्यापारी दसैँ तिहारको मिल्दैन त्यसो भए त उहाँले भन्नु पऱ्यो कि म पुछभन्दा अगाडि लाइफ इन्सुरेन्स अन्त नन लाइफ किन्छु भन्नु पऱ्यो उहाँले उहाँको एक्जाम्पल अनुसार त्यो सुट हुन्थ्यो किनभने तपाईँको त्यो बेलामा त्यसले जहिले पनि अब पुसतिर डिभिडेन्ड घोषणा गर्छ म तोकिन्छु अनि यो अहिले चाहिँ अब म ब्याङ्क किन्छु अलिक पछाडि म हाइड्रो किन्छु भन्ने त्यो एक्जाम्पल चाहिँ मिलेन हाम्रोमा चाहिँ के रहेछ भन्दाखेरि सर्ट टर्ममा पैसा आउँछ भने 10-15% आउँछ त्यही बेचिहाल्ने लङ टर्म भन्ने चाहिँ मैले चाहिँ कस्तो लाग्यो भन्दाखेरि अहिले सुन्दाखेरि ओभरअल तिनजनाको सुन्दाखेरि लङ टर्म कोही पनि बस्नु हुँदैन रहेछ जस्तो लाग्यो है मलाई 2-3 वर्ष बसेर बोनस खाने भन्ने त्यो बिहारी सुकायो अब 4 वर्ष भने बोनस खाने पछि बेच्ने होइन भने चाहिँ तपाईँको लङ टर्ममा कोही पनि बस्नु हुँदैन जस्तो लाग्यो सर मैले अलिक आधी उधी बुझेको तर मैले सुन्दा चाहिँ त्यस्तै लाग्यो सर मलाई शङ्कर सर हजुर हजुर सर म पनि लङ टर्म बस्छु होइन अब बाध्यता परेर आफूले ठेल्न नसक्ने कुरा अलग हो होइन म चाहिँ रिस्क रिवार्ड डिभिडेन्ड क्यापेसिटी त्यो कुरा हेरेर बस्छु मैले मेरो लङ टर्म स्क्रिप्टहरू होइन मैले बेचेको छैन अहिलेसम्म पनि होल्डमै छ होइन एउटा मैले प्रायः सबैलाई थाहा छ साथीहरूले सोधिराखेको भएर मैले भनिदिएको छु नेसनल माइक्रोको मेरो 5 वर्ष भयो प्राइम लाइफ इन्सुरेन्स 5 वर्ष भयो है मैले 300 किता किनेको थियो 5 वर्ष अगाडि प्राइम लाइफ इन्सुरेन्स अहिले मेरो 1600 किता भएको छ 1595 किता भएको छ अब यो अब आउने बोनस आउने बाँकी छ आउने सालको मैले त्यस्तो बेच्ने भनेर लङ टर्म स्क्रिप्ट जुन म पहिला राखेको थिएँ होइन मैले तिनीहरूको चाहिँ क्यालकुलेसन गरेर राखेको हो होइन रिटर्नको रिस्क र रिटर्नको क्यालकुलेसन गरेर राखेको हो होइन त्यो चाहिँ मैले अरू बेचे पनि मैले त्यो दुईवटा कम्पनी चाहिँ राखिरहेको छु म अझै मेरो पनि सोच के छ भने लगभग तिनीहरू फ्री अफ कस्ट जस्तै छन् होइन तिनीहरू चाहिँ अझै 2-4 वर्ष चाहिँ राख्ने हिसाबले 4 वर्ष त 4 बोनस त खाइसक्यो अझै पनि राख्ने सोच हो सर मैले त्यसरी मेरो लङ इन्भेस्टिङ स्क्रिप्टहरू चाहिँ बेचेको छैन मैले नेप्से हाइएस्ट बुलमा अरू मैले अघि भने नि त्यो सर्ट टर्मका स्क्रिप्टहरू चाहिँ घटेँ भन्ने मतलब चाहिँ के हो भने सर्ट टर्मका चाहिँ बेचियो लङ टर्मका चाहिँ छैन नि सर त्यसरी मैले बेच्ने गरे चाहिँ छैन राम्रो कम्पनीलाई होल्ड गर्छु भनेको भए सायद काहीँ न काहीँ उहाँले एन्सर पाउनुहुन्छ होला तर चाहिँ तपाईँहरू तिनजनाले चाहिँ अघि अर्को भन्नुभएको छ अहिले त्यही त हामी तपाईँसँग कुरा गर्दाखेरि तपाईँले पहिले पनि जहिले भन्नुहुन्थ्यो कि मैले नेसनल मार्केट भने बेचेको छैन जस्तै उहाँले पर्सेन्ट भन्नुभएको थियो क्या कति पर्सेन्ट चाहिँ लङ टर्म गर्ने कति पर्सेन्ट सर्ट टर्म गर्ने भन्दाखेरि के भयो त पहिला 100% लङ टर्म भयो तल हुँदाखेरि ती स्क्रिप्ट बसिरहे आफूले चुज गरेर राखिन्छ नि त बजार एकदम डाउन भएपछि चुज गरेर यो स्क्रिप्टले चाहिँ फ्युचरमा दिन्छ भनेर त्यसरी राखियो
त्यो राख्दै जाँदाखेरि अहिले के भयो, फ्री अफ कस्ट जस्तै भइसक्यो. अब 200 किता किनेको नेसनल माइको अहिले 700 किता क्रस छ, होइन 700 किताभन्दा बढी छ 200 किताको. अब 300 किताको 1500-1600 किता भएको छ, होइन. त्यो हिसाबले गर्दाखेरि अब मैले चाहिँ मैले एउटा अर्को पनि इक्जाम्पल दिने गरेको छु यहाँ साथीहरूलाई, होइन. 10 किता आइपिओ होल्ड गरेको मान्छेसँग अहिले 4000 किता पुगेको छ 10 किताको. राइट सेयर नदिकन बोनसले मात्रै हो कि, फेरि राइट सेयर एकपल्ट पनि देखाइन, 10 किताको 4000 किता. म त्यस्ता त्यस्ता कुराहरू हाम्रो पेरिफेरीमा वरिपरिमा छन् क्या, त्यस्ता मान्छेहरू त्यसरी होल्ड गर्ने मान्छे. अहिले 500 आइपिओ होल्ड गर्ने मान्छेको आधी करोडको सम्पत्ति भएको छ, होइन, मोटामोटी आधी करोडको सम्पत्ति भएको छ. त्यस कारणले गर्दाखेरि म चाहिँ ती कुराहरूको आफूलाई एउटा प्रभाव परेको कारणले गर्दा मैले त्यो दुईवटा कम्पनीहरू चाहिँ अब भोलिका दिनमा एकदमै अप्ठ्यारो पऱ्यो, त्यही नै विकल्प, अरू विकल्प भएन त्यो बेच्दाखेरि मात्रै समस्या सल्भ हुने भयो भनेदेखि चाहिँ अलग कुरा भयो. नत्र भने अलिक मैले लामै समय सोच राखेको हो, त्यस्तो इन्भेस्टिङ गर्नु पऱ्यो भन्ने खालको, कम्पाउन्डिङ इन्भेस्ट गर्नु पऱ्यो भन्ने सोच राखेको चाहिँ हो. थ्याङ्क यू सर. हजुर, मलाई सजिलैले 10,000 रुपियाँ दिन्छु हेन दसैँमा कुन किनौँ. हजुर, मलाई सजिलैले 10,000 रुपियाँ दिन्छु चाहिँ दसैँमा टिका लाउनु आऊ भने हेन कुन किनौँ दसैँमा. तपाईँको त्यो अस्ति 600 झरेको कुन माइक्रो अरे, त्यही थप्नु 15 किता आउँछ अहिले त बढिसक्यो क्या रे 10 किता. त्यही नभए त्यही माइक्रो नै देऊ भन्नु न, 10 किता माइक्रो देऊ भन्नु, किन पैसा माग्नु, पैसा नलिनु सर, मलाई पैसा पर्दैन. होइन, माइक्रो फाइनेन्स किन्नु भन्दा त माइक्रो बसै किने भएन र. माइक्रो बस आउँदैन नि सर दाइजु, त्यो त बिहे गर्दाखेरि दाइजुमा मागे मात्रै दसैँमा टिका लगाएर त आउँदैन माइक्रो बस. त्यो त अब माग्नै पर्छ नि, अब त इन्डियाको इन्डियाको केटी बिहा गर्न पाइन्छ, अब आएको भोलिपल्ट नाइट त हुन्छ नि. अर्को दिन डिभोर्स दिए पनि नाइट खोजिँदैन होला है. हुन्छ, कहाँ खोज्ने कुरा आएन नि, माइक्रो बस ल्या, म बिहा गर्छु, तेरो छोरीको नाइट त नेपालमा हुन्छ भन्नु न, बस सकियो अब कुरो. नेपालमा त अब चकाचक नेपालीहरूलाई त. ल सुदाई. हजुर. यो हाम्रो सोझो केतो भन्ने सर हुनुहुँदो रहेछ, उहाँले यता म्याच बक्स के हाम्रो च्याट बक्समा लेखिराख्नु भएको छ, अब उहाँ पनि आएर आफ्नो अब कुराहरू केही राख्नुहुन्छ कि सर, च्याट बक्समा मात्र अब भन्ने हो कि या माथि आएर पनि भन्ने हो, उहाँलाई पनि मैले इन्भाइट गरेछु, सरले सब भन्नु होला है सर उहाँलाई. सोझो के त हो उहाँको नाम, आउनुहोस् बोल्नुहोस् यता मा स्पिकर प्यानलमा आएर, तपाईँलाई के एकदम फ्री छ. Hello everyone, good evening. Good evening sir. अब मलाई के भन्छ नि, सुन्दर दाइले चाहिँ आफ्नो तरिकाले आफूले जुन तरिकाले बिजनेस गर्नुहुन्छ या उहाँले जे कुराले भन्नुभएको छ त्यो कुराले, त्यो कुरा त अब हामीलाई आएर एउटा सिकाउनु भएको हो, यस्तो यस्तो छ भन्ने कुरा भयो नि त, अनि त्यही कुरा लिएर चाहिँ त्यसैलाई चाहिँ हँसी हिसित क्याउटो पारेर चाहिँ च्याट बक्समा लेख्ने अनि माथि आएर नबोल्ने त्यस्ता नामर्दहरूलाई चाहिँ, नामर्द हो कि नामर्दी हो त्यो त थाहा भएन, सक मर्द हो भने आएर माथि स्पिकर प्यानलमा आएर भन्नुहोस् होइन. ए नमस्ते नमस्ते, हाम्रो बुल सरको बोली अलिकति मिठो भएन है, हाम्रो सबैले मान्ने गरेको मान्छे राम्रो भएन, अरू त सबै ठिकै छ है सर. माथि आएर आउनु भनेको कि मैले, त्यति मात्र होइन, ठिक छ त्यो त सेयर गर्नुहोस् होइन, तर जुन अब नामर्द यताउता भन्न चाहिँ त्यो नभन्नु, तपाईँ जतिको मान्छेले त्यसो भन्नु हुँदैन. अनि के छ सर, अरू खबरहरू के के छ? ए काइज सर, बजार राम्रोसँग बढाएछ, तपाईँले के गर्नु भएको?
अब लक्ष्मी सर म त त्यस्तै त्यस्तै छ कस्तो भने अब धेरै लसमा छ अब बेच्नानी सकिँदो रहन्छ अब किन्नानी सकिँदो रहन्छ हेर्ने बनि बाहेक केही छैन अलि अस्ति बेचेर चाहिँ उठाउँदा उठाइयो सर अब उठाइयो फेरि धन्न चाहिँ आज अलिकति फालेको भरे त्यही स्टकले सर्किट हान्दियो त्यस्तो रमाइलो नै हुँदो रहेछ ठिकै छ त्यो त हाम्रो अब जसले उठायो नि त्यो साथीलाई पनि राम्रै हुनु पऱ्यो होइन त्यसो नगरौँ न त्यसो गर्नु हुँदैन त होइन ठिकै छ त्यो त राम्रो कुरो हो नि त मैले पनि कमाउने साथीले नै कमाउने कमसेकम मैले दिएको कि त अर्को साथीले लिँदाखेरि उहाँलाई पनि त राम्रो भयो भने उहाँले पनि त यसो भलो सोच्नु होला भन्नु पऱ्यो नि त तपाईँ अस्ति नि कहिले हो अलि बजार तलै हुँदाखेरि आदि तपाईँ एकदम होल्ड होल्ड भन्नुहुन्थ्यो पछि बजार तल आइसकेपछि चाहिँ मैले 50% पोर्टफोलियो खाली गर्ने भन्नुभयो बजार एकदम एकदम हो सर बजारले दिक्का लाउँछ त बजारले दिक्का लाउँछ अब बजार आश मारेपछि बजार बढ्न थाल्छ कि सबैले आश मारेपछि होइन होइन मैले त यस्तो लक्ष्मी सर मैले त उठाउनु त फेरि पनि उठाइरहेको छु मैले त त्यो त्यो पहिलाको पोर्टफोलियोमा नि अलिअलि बढाएर अझै थपिरहेको छु थप्न त तर आज चाहिँ एउटा स्क्रिप्ट चाहिँ मैले जुन चाहिँ स्क्रिप्ट चाहिँ अलिकति मलाई शङ्का लागेर कस्तो भने एउटा रेडबाट तल झऱ्यो झऱ्यो पछि रेड बन्यो फेरि माथि चढ्यो अनि फेरि झऱ्यो अनि एकचोटि फेरि माथि चढिस अब यो फेरि झर्छ होला भनेर मैले त्यसलाई फालिदिएँ फालेको त भरे त तपाईँले त्यसैले सर्किट हान्दियो तर त्यो राम्रै पछि हो नि त कमसेकम मैले पनि लिगेँ उहाँले लिनु पाउनुभयो त्यो राम्रै पछि मान्छु मैले त्यसलाई हो चित्त बुझाउने मेलो पनि हो अनि यो ब्याङ्क किन चलेन सर ब्याङ्क चल्नु पऱ्यो कि अब कसरी हुन्छ ब्याङ्कलाई चलाउनु पऱ्यो होइन यो हाइड्रो फाइनेन्स डेभलपमेन्ट धेरै राम्रो चलिएको छ राम्रो छ यो किनभने यो स्क्रिप्टहरू अब चलेको एकदमै राम्रो सबैलाई एउटा ट्रेडरहरूलाई होइन यो चाहिँ खेल्न रमाइलो हुँदो रहेछ म पनि अलिअलि खेलिरहेको छु तर सँगसँगै अब यो ब्याङ्कको फन्डामेन्टल हेर्दाखेरि सबैको रिपोर्ट राम्रो आएको छ तर पनि यो अलि नचल्दाखेरि के लाग्छ साथीहरूलाई यो यो कि यति यति सुत्ने हो कि अबको फेरि मलाई त के लाग्छ भने भोलिबाट ब्याङ्क चलेर यो इन्डेक्सलाई घट्न दिँदैन कि भन्ने मेरो अपेक्षा छ सर अपेक्षा राख्न पाइन्छ के हुन्छ हेर्दै जाउँ न भविष्यवाणी गर्न अलिक गाह्रो कुरा छ अब अहिले त कुन साथीलाई फाइदा होला र सर उयो अब चाहिँ पछि इन्ट्री गरेका साथीहरूलाई अलिअलि फाइदा भयो होला नत्र तपाईँ हामी जो पुरानो अलिकति हुन्छ अब हजुर त धेरै वर्ष भइसक्यो होइन जो चाहिँ अलि हामी चाहिँ नयाँ चाहिँ 1-1.5 वर्षका साथीहरू हुनुहुन्छ उहाँहरूलाई त के फाइदा होला र उहाँहरूले त हेर्ने बहनी हो आफ्नो स्क्रिप्टमा चाहिँ प्रफिट भयो त्यो हो प्रफिट पनि तपाईँको चाहिँ 3,000 यहाँ किनेका साथीहरू त अब आँखा जिम्मा गरेर हेर्ने हो जे जे हुन्छ हुन्छ भन्ने अब उयो आशामा हेलो मैले यही क्रममा अझै एउटा प्रश्न राखेँ हाम्रो प्रकाश सर पनि हुनुहुँदो रहेछ उहाँले पनि आन्सर राम्रो दिनुहुन्छ त्यही भएर प्रकाश सर यो जस्तो अहिले जुन मोनिटरी पोलिसी ब्याङ्कले निकालेको छ मोनिटरी एनआरबीले निकालेको छ यसले ब्याङ्कहरूलाई तपाईँको कन्सटेन्ट यिनीहरूको तपाईँको कन्सटेन्ट गर्ने जुन यो मन के अरे तपाईँको इन्ट्रेस्ट रेट बढाएर जुन यिनीहरूको कन्सटेन्ट गरेको छ यसले अब भोलिको दिनमा तपाईँले कस्तो हेर्नुहुन्छ कि आउँदो वर्षहरूमा ब्याङ्कलाई प्रफिट निकाल्न गाह्रो हुन्छ उनीहरूको डिस्ट्रिब्युटेबल प्रफिट कम हुँदै जाने र त्यस्तै तपाईँको हाम्रो फिस्कल पोलिसी अथवा हाम्रो तपाईँको जुन फिस्कल पोलिसी र मोनिटरी पोलिसी दुइटैले तपाईँको बाहिरबाट आउने हाम्रो जुन इम्पोर्ट छ यसलाई कम गर्ने भन्ने तपाईँको जुन नीति लिएको छ यसले गर्दाखेरि बाहिरबाट यो तपाईँको रक्सीहरू होइन अनि यो धेरै अब कुराहरूलाई रोक लागेको छ यसले गर्दाखेरि भोलिको दिनमा नेपालमा तपाईँको यो जति पनि म्यानुफ्याक्चरिङ एन्ड ट्रेडिङ का कम्पनीहरू छन् यिनीहरूको चाहिँ तपाईँको इन्ट्रेस्ट यिनीहरूको चाहिँ प्रफिट राम्रो हुने यसले गरेर बजार चाहिँ अब यतापट्टि पो बढ्ने यिनीहरूले राम्रो कमाएर राम्रो डिभिडेन्ड दिँदाखेरि भोलिको दिनमा बजार यतापट्टि पो बढ्ने तपाईँको ब्याङ्किङ सेक्टरबाट सिफ्ट भएर तपाईँको म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ जस्तो सिमेन्टहरू पनि अहिले अब हाम्रो नेपालले बाहिर एक्सपोर्ट गर्न थालेको छ त्यो हेर्दाखेरि यिनीहरूको चाहिँ अब प्रफिट राम्रो जेनेरेट भएर तपाईँको मासको साइकोलोजी त्यतापट्टि पो सर्ने जस्तो देख्नुहुन्छ कि देख्नुहुन्न आउँदो दिनमा अब यो मैले लङ टर्मको लागि कुरा गरेको छु आज भोलिको कुरा गरिरहेको छैन थ्याङ्क यू अब यसमा विक्रमजी अब हामीले मार्केट चल्ने भनेकै मोरलेस अब गभर्मेन्टकै प्लान पोलिसिजहरू डाइरेक्टिभ्सहरूमै चल्ने हो होइन धेरै थोरै त्यसको डाइरेक्ट इफेक्ट हामीलाई नपरे पनि इन्डाइरेक्ट इफेक्टहरू बढ्छ जुन तपाईँले राइटली एसेस गर्नुभएको छ अहिले ब्याङ्कले चाहिँ अब अर्को वर्षलाई ब्याङ्क अलिकति गाह्रो पर्छ कि भन्ने कुराहरू
अब हामीले यता सरस्वती हुन त म रियल टाइम ब्याङ्कर होइन होइन तर सरस्वती हेर्दा पनि अब ब्याङ्कहरूको त एलसी खोल्दा पनि धेरै कमिसनहरू त ब्याङ्कहरूले त लिन्छन् नि त है यत्तिकै त एलसी खोलिदियो भने त खोल्दैन नि अब त्यो त्यो कमिसन ब्याङ्कलाई चाहिँ कम हुने भयो होइन त्यो कम हुने एउटा त्यो कम हुने भयो अर्को ब्याङ्कलाई चाहिँ के भएको छ पोहोर त उनीहरूले 16% लोन गरेको थिए डिस्पर्स गरेको थिए अब अहिले टार्गेटै 12% भनेपछि अब कति 10-11 हुने होला भनेपछि लोन धेरै डिस्पर्स भयो भने नै धेरै इन्ट्रेस्ट आउने हो अब लोनै अब कम डिस्पर्स हुने भएपछि त्यसको इन्ट्रेस्ट पनि कम आउने होला कम आउने होला मैले यो इस्यु हिजो कि अस्ति पनि यहीँ यही फोरममा साथीहरूसँग निकालेको थिएँ अनि साथीहरूले के भन्नुभएको थियो नि होइन ब्याङ्करले त जसरी त्यसरी ल्याइहाल्छन् भनेर भन्नुभएको थियो अब जसरी त्यसरी ल्याउँछन् भन्नुमा चाहिँ अब त्यो कतिले सबैले ल्याउँछन् ल्याउँदैनन् तिनी भनेका अलिकति कुरा भयो क्याजुअल कुराहरू भए तर सरस्वती हेर्दा देखिने चाहिँ अब त्यो चाहिँ सरस्वती हेर्दा चाहिँ अनलेस अब साँच्चै नै हाम्रो अनि त्यहाँमाथि अन टप अफ द्याट अब उनीहरूको जुन कस्ट अफ फन्ड नै अहिले बढ्ने अब इन्ट्रेस्ट रेट पहिला चाहिँ हामीले उनीहरूको फिक्स डिपोजिटको इन्ट्रेस्ट त्यत्रो पे गरिरहेको छ उनीहरूले इन्ट्रेस्ट अब त्यसले गर्दा पनि उनीहरूलाई त खर्च त बढी छ त्यो एउटा चाहिँ तपाईँले राइटली एसेस गर्नुभएको हो त्यो फर्स्ट पार्ट चाहिँ आई थिङ्क योर असेसमेन्ट इज करेक्ट अब सेकेन्ड पार्टमा जुन तपाईँले भन्नुभयो अब यो इम्पोर्टहरू बन्द हुने यसो बन्द हुने भनेको अब त्यो त हामीले आफैले पनि हामी एज अ नेपाली सिटिजन नै हामीले के गर्नुपर्छ भने अब हामीले इम्पोर्ट बेस्ड इकोनोमीलाई चाहिँ प्रोत्साहन गर्नु हुँदैन अब हामीले सकेसम्म मिलेसम्म हामीले चाहिँ डोमेस्टिक प्रडक्सनलाई चाहिँ कन्जम्सन गर्नुपर्छ डोमेस्टिक प्रडक्सन बढाउनुपर्छ कन्जम्सन पनि हामीले त्यसरी नै गर्नुपर्छ भन्ने हाम्रो सोचाइ एज एन इन्डिभिजुअल लेभलमा पनि त्यो हुनुपर्छ अब तपाईँले भन्नुभएको अहिले हाम्रो अहिले नेप्से लिस्टेड कम्पनीहरू चाहिँ अब रियल सेक्टरको कम्पनीहरूको त डेफिनेटली अब कस्तो हुन्छ भने अब तपाईँले सिमेन्टकै इक्जाम्पल दिनुभएको थियो सिमेन्टहरू त अझै नै लिस्टिङ हुनेवाला क्रममै छन् दुई तिनवटा लिस्टिङ हुनेवाला क्रममै मैले सर्वोत्तमै हुनेवाला छ के अरे शिवम भइसकेको छ अहिले सर्वोत्तम हुनेवाला क्रममा छ अब एक्सपोर्ट पोटेन्सियल भएको एउटा एरियाहरू भनेको एउटा सिमेन्ट भन्ने हाम्रो राष्ट्र ब्याङ्कै तथ्याङ्कले नै अस्ति नै अलि अगाडि 5-6 महिना अगाडि एकफेर त्यहाँ रिपोर्ट निकालेको थियो रिसर्च रिपोर्ट निकालेको थियो सिमेन्टमा एक्सपोर्ट पोटेन्सियल छ है भनेर अहिले चाहिँ हेर्दा चाहिँ के भनेको थियो भने यो छडहरू अब हाम्रो एक दुईवटा त एउटा कुरा जोडेछ मैले चाहिँ के भने तपाईँको हाम्रो यो म्यानुफ्याक्चरिङ सेक्टर छ नि सर जुन जस्तो अब एसडिएलहरू कम्पनीहरू छ तपाईँको हाम्रो अरू पनि कम्पनीहरू अब लिस्टेड हुन्छ होला सायद मैले चाहिँ यिनीहरूको पनि तपाईँको अब प्रफिट्स जेनेरेट चाहिँ मोर हुन्छ कि हुँदैन सर अब जस्तो बाहिरबाट इम्पोर्ट तपाईँको यो जति पनि हाम्रो पेय पदार्थहरू रोकिदिँदाखेरि यिनीहरूको पनि त तपाईँको यिनीहरूले पनि त प्रफिट राम्रो जेनेरेट गर्छ होला नि त सर होइन होइन यिनीहरूको भोल्युम अफ कन्जम्सन बढ्न सक्छ अब जस्तै अब पर्टिकुलरली एचडिएलकै कुरा गरौँ न यो चाहिँ हुन त मलाई त्यति धेरै थाहा छैन एचडिएलकै कुरा गरौँ न अब सबैजनाले चाहिँ अब बाहिरको चाहिँ नपाउने भन्ने त हुँदैन हेर्नुहोस् जतिसुकै बन्द गरे नै कसै जसरी नै आइहाल्छ आउनु चाहिँ आउँछ त्यो हुँदा हुँदैन नि एउटा मास लेभलमा चाहिँ अलिकति कन्जम्सन भनौँ न हाम्रो साथीभाइको पार्टी साटिङ हुने बेलामा नि अब लेभल चाहिँ अब त्यो कम आउने भएपछि त भाउ महँगो हुन्छ 10,000 एक बोतलको पर्ने अब 12,000 पर्ने भयो भने त अब त्यसमा ल ठिक छ नि त अर्कै हाम्रो डोमेस्टिक जुन छैन त्यसैको बरु प्रिमियम ब्रान्ड खाम भन्ने मैले त एचडिएलकै मात्रै कुरा गरिनँ हाम्रो डोमेस्टिक अरू प्रडक्टहरू पनि छन् नि त कति राम्रो राम्रै प्रडक्टहरू भए जस्तो लाग्छ मलाई होइन अनि उनीहरूले चाहिँ ल ठिक छ नि त डोमेस्टिकै खाउँ भनेर चाहिँ प्रिमियम ब्रान्डको खाउँ बरु सबभन्दा प्रिमियम खाउँ भन्ने हुन्छ कन्जम्सन बढ्न सक्छ कन्जम्सन बढेपछि डेफिनेटली चाहिँ कस्तो भने प्राइस उसमा चाहिँ उनीहरूको मार्जिन चाहिँ थोरै मार्जिन भयो भने बढ्न सक्छ एउटा कुरा त्यहाँ भयो र तपाईँले भनेको चाहिँ अब बिस्तारी चाहिँ अब हाम्रो चाहिँ यो रियल सेक्टर कम्पनीहरूको ग्रोथ हुने चाहिँ ठाउँ देखिया छ किन भन्दा गभर्मेन्टको पोलिसी नै फेभरेबल छ क्या त्यसमा यो रियल सेक्टरहरूले हामीले डोमेस्टिक उत्पादन गर्छौँ मैले डन्डी उत्पादन गर्छु भन्यो भने गभर्मेन्टले अलिक सफ्ट तरिकाले हेर्छ क्या म डन्डी इम्पोर्ट गर्छु भन्यो भने चाहिँ नो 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 भन्छ म डन्डी नै उत्पादन गर्छु मलाई त र मेटेरियल ल्याउनु यस्तो गर्नु पऱ्यो भने भन्यो भने चाहिँ त्यसमा चाहिँ अलिकति सफ्ट गर्नु गभर्मेन्टले किन गभर्मेन्टको पोलिसी नै
यिनीहरूलाई इन्ट्रेस्टेड पनि कम चार्ज गर्ने भनेको छैन सर अहिले? हो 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 यस एक्ज्याक्टली एक्ज्याक्टली त्यो पनि हो होइन. त्यो भएर अब सधैँ एउटै ट्रेन्ड रहन्छ भन्न चाहिँ सकिँदैन. त्यो चाहिँ हो. अब यो सेयर मार्केट इज रियली डाइनामिक मार्केट होइन. डाइनामिक मार्केट अब यो मुभमेन्ट कता कता चल्दै जाने हो, कसरी चल्दै जाने हो हामीलाई चाहिँ थाहा छैन. तर अहिलेको एक्जिस्टिङ जुन अहिलेको लेटेस्ट गभर्मेन्टको फिस्कल पोलिसी मोनिटरी पोलिसीहरू हेऱ्यो भने चाहिँ तपाईँले जुन भन्नुभएको छ नि फिस्कल पोलिसी मोनिटरी पोलिसीहरू हेऱ्यो भने चाहिँ यसले उत्पादनमुखी कम्पनीहरूलाई चाहिँ प्रोत्साहन गरेको छ. अब हामीलाई हाम्रो केसमा चाहिँ खालि एचडिएल र सिमेन्ट कोको कोला र त्यो कोलगेट टुथपेस्ट मात्रै पर्यो होइन. हाम्रो केसमा हामीलाई धेरै इन्ट्रेस्ट भएको केस चाहिँ यही चार पाँचवटा पर्यो होइन. अनि यही चार पाँचवटा पर्यो हाम्रो धेरै इन्ट्रेस्ट भएको केस. तर यति मात्रै नभएर पनि अरू सेक्टर अरू उत्पादनमुखी कम्पनीहरू पनि उनीहरूको ग्रोथ हुने सम्भावना चाहिँ धेरै छ. यति चाहिँ मैले भने ल मैले यति भने यसमा विक्रमजी मैले यति भने है त. थ्याङ्क यू सर. थ्याङ्क यू सर.